विशेष गरेर हामीले नेपालको परराष्ट्र नीतिलाई असंलग्न र स्वतन्त्र बनाउने भनेर संविधानमा जुन लेखेका थियौँ, अहिले सरकारका गतिविधिहरूले त्यो नीति र मान्यतालाई उल्लङ्घन गरेको देखिन थालेको छ। मैले आज बिहान मात्रै समाचार माध्यमहरूमा हेरेँ, नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने, नेपालको सेना भरपर्दो स्थलगत सेना हो। के भने आयो, कसको भरपर्दो स्थलगत सेना? राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने, हवाई सेना र त्यसपछि गएर जलसेना त अन्त छँदैछ, यो तिमी थल सेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ। यो यसले के आशंका उत्पन्न गरेको छ भने, जुन स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ, र त्यसको भित्रबाट नेपाल अङ्ग भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ। र सुन्नमा के आएको छ भने, त्यो सम्झौता गर्नको लागि योभन्दा अगाडि उटा राज्यको एडजुटेन्ट जनरलले नेपालमा भ्रमण गरेको, त्यो बाहिर आएको छैन, केही समाचार माध्यममा त्यो लेखेको मैले भेटेँ। यहाँ आएर त्यो स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाउनुको लागि कुरा भएको भन्ने कुरा मैले सुने, र अहिलेका गतिविधि जुन छन् ती गतिविधिले त्यसको पुष्टि गरिरहेका छन्। जस्तो अघि सभापति महोदयले जुन भन्नुभयो, प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको विषय पनि आएको छ। प्रधानमन्त्रीले यस्तो खालको वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? म माननीय सभापति महोदय मार्फत नेपाल सरकारलाई आजको बैठकबाट प्रधानमन्त्रीजीले यसबारे यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराउनु पर्छ भन्ने कुरा हामीले उहाँलाई पत्र पठाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु। परराष्ट्र मन्त्रीजीले त आउनै पर्यो, सँगै प्रधानमन्त्रीजीसँग अनिवार्य आउनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेपालको परराष्ट्र सम्बन्धमा यति गम्भीर कुरा उठिसकेपछि, अनि उहाँहरूले यो अन्तर्राष्ट्रिय सम्बन्ध सिना म आउँदिनँ भन्ने परराष्ट्र मन्त्रीले, यो कुनै जिम्मेवार मन्त्रीले भन्ने बोल्ने कुरा हुन्छ र? यस्तो कुराको अपेक्षा गर्न सकिन्छ? त्यसकारण यी विषयमा पहिलो कुरा त प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैजना यहाँ आउनुपर्छ, र आजको बैठकबाट हामीले एउटा प्रस्ताव पारित गरेर उहाँहरूलाई पत्र पठाउनुपर्छ। यदि उहाँहरू आउनुभयो भने त्यसपछि कुरा त्यस पर हो, अहिले उहाँ पूर्वानुमान गरेर आउनुहुन्न किन भन्ने होइन। अब मैले अघि प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको प्रसङ्गको कुरा गर्दै थिएँ। सामान्य रूपमा हामी सबैले बुझेको कुरा हो, दुई देशको बिचमा यस्ता भ्रमणहरू आदान प्रदान भइरहन्छन्, यो सामान्य कुरा हो। तर यो भ्रमण आदान प्रदान कसले गर्छ? हाम्रो परराष्ट्र मन्त्रालय छ नि, अमेरिकाको स्टेट डिपार्टमेन्ट भन्ने त्यहाँको विदेश मन्त्रालय छ नि, अनि परराष्ट्र मन्त्रालयमा कुनै खबर भएको समाचार आउँदैन। हाम्रा नेपालका राजदूत अमेरिकामा बस्नुभएका राजदूत त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा गएर कुराकानी गर्नुहुन्छ, अनि अमेरिकाका जनरल यहाँ भ्रमण गर्नुहुन्छ, नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गर्ने कुरा आउँछ, र दुई देशका सेना र रक्षा मन्त्रालयको बिचमा सबै चाँजो पाँजो मिलाइएको जस्तो सम्पूर्ण घटनाक्रमहरूले देखाइरहेको छ। यो एकदमै आपत्तिजनक कुरा हो। अब कोही कोही मान्छे भन्छन्, मैले नेपाली सेनाबाट पनि त्यस्तो कुरा आएको सुने, यो त नेपालको यो अन्तर्राष्ट्रिय शान्ति स्थापनामा खेलेको भूमिका सम्बन्धमा कुराकानी गर्ने, र अमेरिका र नेपाल अमेरिकाको बिचमा जुन 75 वर्ष भयो हाम्रो द्विपक्षीय सम्बन्ध, द्वितीय सम्बन्ध कायम भएको, त्यसको सन्दर्भमा हो भनेर कुरा, त्यस्ता तर्कहरू सुन्नमा आयो। द्वितीय सम्बन्ध 75 वर्ष पुगेको समारोह गर्नु, उत्सव मनाउनु, त्यो आफ्नो ठाउँमा राम्रो कुरा हो। तर यो मनाउने के दुई देशका सेनाका कार्यालयमा कुरा गरेर हो र? यो हाम्रो प्रणाली भनेको हामीले जुन संविधान बनाएका छौँ, यो के सेनाले सबै कुटनीति चलाउने प्रणाली हो र? यो त हाम्रो नागरिक प्रशासन हो, यो नागरिक प्रशासनको प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालयले गर्ने कुरा हो। त्यसकारण यी विषयहरू एकदमै गम्भीर छन् सभापति महोदय। यस्तो गम्भीर विषयमा मन्त्रीजीको उपस्थिति अनिवार्य हुन्छ। अहिले जुन हाम्रो प्रमुख सचेतक, सत्ताधरकै प्रमुख सचेतक, अब नामै लिउँ, माननीय देव गुरुङजीले यो आशंका छ यसमा, यो भ्रमण रद्द हुनुपर्छ भनेर सत्ता पक्षकै प्रमुख सचेतकले बोलिरहनु भएको छ, त्यहाँ माननीयजीले बोलिरहनु भएको छ,
यस्तो गम्भीर कुरा उठाइरहनु भएको बेला हामी त प्रतिपक्षमा छौँ अहिले सरकारभित्र के गरेर छ हामीलाई थाहा छैन त्यही भित्रबाट कुरा उठाइरहेको बेला यो अत्यन्त गम्भीर विषय हो र देशमा अब पाँच छ महिनापछि निर्वाचन हुँदैछ अनि निर्वाचनको मुखमा गएर यो नेपालमा जहिले पनि के हुने गरिरहेछ भने राजनीति अस्थिर भएको बेला देशको ध्यान अन्त गएको बेला नेपालमाथि असमान सन्धिसम्म थोपरिने यस्तो खालको इतिहासबाट हामी अभिशप्त छौँ त्यसकै पुनरावृत्ति हुन लाग्यो हो कि भन्ने कुरा घटनाक्रमले देखाउँछ त्यसकारण यो एकदमै गम्भीर विषयको भएको हुनाले आजको बैठकबाट